नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज हामी सिभिल इन्जिनियरको एउटा एकदमै महत्त्वपूर्ण विषय मोमेन्ट अफ रेजिस्टेन्सको बारेमा कुरा गर्नेछौँ। यो भनेको के हो र यसको क्याल्कुलेसन हामीहरूले कसरी गर्छौँ, यो तपाईहरुले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईहरुले यो भिडियो लास्टसम्म हेर्नुस् र के कस्तो लाग्यो त्यसको बारेमा कमेन्टहरु पनि गर्नुहोला। सो मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हो? सबभन्दा पहिला तपाईहरुलाई त्यो जान्नु धेरै नै आवश्यक छ र त्योभन्दा पहिला जान्नु आवश्यक छ मोमेन्ट भनेको के हो? मोमेन्ट भनेको तपाईहरु 7, 8, 9, 10 क्लासमा पढ्नु नै भएको छ। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स इज इक्वल टु मोमेन्ट हो। त्यही मोमेन्ट अब हामीहरू अगाडि गयो भने अगाडिको क्लासमा गयो भने त्यसको रियल लाइफ इक्जाम्पलहरु हेर्छौँ। अब फर इक्जाम्पल एउटा कुनै बीम छ हाम्रो, जस्तै हाम्रो एउटा बीम छ। अब त्यो बीममा कुनै लोडले गर्दा त्यसमा मोमेन्ट राइज हुन्छ। फर इक्जाम्पल बेन्डिङ मोमेन्टहरु राइज भयो। अब त्यो बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्नको लागि हामी जुन क्याल्कुलेट गर्छौँ, अहिले त्यो अगाडि तपाईहरुले हेर्नु नै हुन्छ, त्यसलाई नै मोमेन्ट अफ रेजिस्टेन्स भन्छ। र त्यो यति नै आवश्यक छ। जस्तै अब तपाईहरुले कुनै घर बनाउनु भयो, घरमा बीम छ, बीम लाउनु भयो। अब त्यो बीमले कति लोड थम्न सक्छ, बीमको कति क्यापेसिटी छ लोडलाई विथस्ट्यान्ड गर्ने, त्यो सबै कुराहरु मोमेन्ट अफ रेजिस्टेन्सबाट हामीहरूले पत्ता लगाउन सक्छौँ। मेरो क्लासहरु यदि तपाईहरुले हेर्नुहुन्छ भने पहिला प्रिभियस क्लासहरु, त्यसमा ब्यालेन्स रिइन्फोर्स सेक्सन कसलाई भन्छ, ओभर रिइन्फोर्स सेक्सन कसलाई भन्छ र अन्डर रिइन्फोर्स सेक्सन कसलाई भन्छ, त्यसको बारेमा तपाईहरु जान्न सक्नुहुन्छ। त्यो ब्यालेन्स रिइन्फोर्स सेक्सन भनेको चाहिँ सेक्सन्सको टाइपहरु, जुन डिजाइनको टाइपहरु हुन्छ, त्यो बिना तपाईहरुले यो न्युमेरिकल यदि गर्न आउनु भएको छ भने प्लिज मेरो प्रिभियस भिडियोहरु हेर्नुस्। ब्यालेन्स रिइन्फोर्स सेक्सनहरुको के कसो छ त्यो भिडियोहरु हेरेर मात्रै तपाईहरुको कन्सेप्ट चाहिँ क्लियर हुन्छ। सो अब लागौँ न्युमेरिकलतिर हामी। Find the moment of resistance of a beam having 250 mm into 500 mm dimension, effective, reinforced on tension side with 4 numbers of 20 mm bar. Assume M15 concrete and mild steel. Find the moment of resistance Mu. अब यसमा तपाईहरुलाई बुझ्नुपर्छ के यसमा सबभन्दा पहिला तपाईहरुलाई इफेक्टिभ भनेको के हो त्यो बुझ्नु पर्यो। अब इफेक्टिभ भनेको के हो भने नि, अब जस्तै तपाईहरुलाई यो क्वेशनले भनेको 4 वटा बारहरु टेन्सन साइडमा युज भएको छ। यहाँ टेन्सन साइडमा 4 वटा बारहरु युज भएको छ। सो बारको बिचको सेन्टर टु सेन्टर जुन एउटा डाइमेन्सन हुन्छ, त्यो डाइमेन्सन देखि लिएर हाम्रो अपर पार्ट अफ द बीम जुन हुन्छ त्यसलाई नै हामीहरूले इफेक्टिभ डेप्थ भन्छौँ। र त्यही भनिरा छ यहाँ इफेक्टिभ सम्म हाम्रो डिस्टेन्स दिएको छ 500 mm। अनि यसमा तपाईहरुलाई 250 mm यसको विड्थ अफ द बीम भयो, 500 mm यसको डेप्थ अफ द बीम भयो। अब 500 mm र 250 mm मा कन्फ्युज हुनुहुन्छ भने जहिले पनि हाम्रो बीमको डेप्थ चाहिँ बढी नै हुन्छ विड्थ भन्दा। सो हामीहरूले जुन डाइमेन्सन बढी हुन्छ त्यो डेप्थको लागि युज गर्नु पर्यो, अनि जुन लेस हुन्छ त्यो हामीहरूको विड्थको लागि भयो। सो अब यसमा एज्युम M15 कन्क्रिट एन्ड माइल्ड स्टिल। माइल्ड स्टिलको भ्यालु 250 न्युटन पर mm स्क्वायर हुन्छ। Fy इज इक्वल टु, यो कुराहरु याद राख्नुस्। एक्जाममा तपाईहरुलाई माइल्ड स्टिल भनेर मात्रै पनि आउन सक्छ र त्यसको भ्यालु तपाईहरुलाई याद भएन भने फेरि कन्फ्युज हुनुहुन्छ। सो अब अगाडि जाउँ। हाम्रो गिभन डाटा कम्प्लिट भयो। गिभन डाटामा एउटा बीम बनायो हामीहरूले, बीमको विड्थ यति छ, डेप्थ यति छ, इफेक्टिभसम्म, यो टेन्सन साइड भयो, कम्प्रेसन साइड भयो, न्युट्रल एक्सिस भयो बीमको, यति हो यसको डायग्राम। त्यसपछि हामीहरू नेक्स्टतिर लागौँ। यहाँ हामीहरूले न्युमेरिकल आफ्नो सल्भ गर्छौँ। सो फर्स्ट स्टेप हाम्रो न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला हाम्रो के हुन्छ, गिभन डाटा के दिएको छ त्यो हामीले लेख्छौँ। सो हाम्रो विड्थ अफ द बीम, विड्थ हाम्रो कति दिएको छ 250 mm। डेप्थ अफ द बीम, यसमा हाम्रो इफेक्टिभ डेप्थ हुन्छ 500 mm। विड्थ भयो, डेप्थ भयो। एफसी भने क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ, जुन हाम्रो 15 न्युटन पर mm स्क्वायर। अब माइल्ड स्टिलको भ्यालु Fy यिल्ड स्ट्रेन्थ हाम्रो कति छ 250 न्युटन पर mm स्क्वायर। यति हाम्रो फर्स्ट स्टेपमा भयो। सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा हामीहरूको एरिया क्याल्कुलेसन हुन्छ। एरिया क्याल्कुलेसन अफ स्टिल। स्टिलको हामीले एरिया क्याल्कुलेट गर्छौँ। त्यसको लागि अब हाम्रो यो गिभनमा हाम्रो डायमिटर पनि दिएको छ। डायमिटर अफ स्टिल हाम्रो 20 mm छ। त्यसलाई हामीले क्यापिटल डी भनौँ। र त्यसपछि कतिवटा हामीहरूको स्टिल युज भएको छ, नम्बर अफ स्टिल हाम्रो 4 वटा युज भएको छ, 4 नम्बर्स अफ स्टिल आर युज्ड। अब एरिया क्याल्कुलेट गर्नुभन्दा पहिला हाम्रो एरिया भने के हो, एरिया भने के हो त्यो तपाईहरुलाई थाहा नै होला। अब के को एरिया निकालिरहेको छु, स्टिलको एरिया निकालिरहेको छु। फर्मुला के भयो 5/4 d स्क्वायर। कतिवटा स्टिल युज गरिरहेको छु 4 वटा, यसले एकैचोटीमा सबै स्टिलहरुको एरिया निकालेर दिन्छ तपाईहरुले। सो हामीहरूले डाइरेक्ट क्याल्कुलेट गरौँ। 20 हाम्रो कति छ 20 mm छ इन्टु 4। अब तपाईहरुले एरिया अफ स्टिल क्याल्कुलेट गर्नुहुन्छ भने क्याल्सीमा क्याल्कुलेट गर्नुस्।
क्याल्सी तपाईँहरूनिर हुनु पर्यो। एरिया हाम्रो कति भयो, यसको एरिया यदि हामीले क्याल्कुलेट गऱ्यौँ भने 1256 mm² यसको एरिया आउँछ। अब एरिया क्याल्कुलेट भइसकेपछि सेकेन्ड स्टेपमा जाउँ, सरी थर्ड स्टेप। थर्ड स्टेपमा हाम्रो के छ, अब यसलाई कम्पेयर गर्नुपर्छ हामीहरूलाई, त्यही भएर हामीहरूलाई एक्सयु र एक्सयु म्याक्स निकाल्नुपर्छ। एक्सयु र एक्सयु म्याक्सलाई कम्पेयर गर्छौँ अनि मात्र हामीहरू त्यहाँबाट थाहा पाउँछौँ कि अब हाम्रो सेक्सन चाहिँ अन्डर रिइन्फोर्स सेक्सन हो कि ब्यालेन्स रिइन्फोर्स सेक्सन हो कि ओभर रिइन्फोर्स सेक्सन हो। त्यसको लागि हामीहरूलाई एक्सयु भनेको के हो, के भन्छ क्रिटिकल डेप्थ भनेको के हो, एक्चुअल डेप्थ भनेको के हो, त्यसको बारेमा तपाईँहरूलाई थाहा पाउनु धेरै नै आवश्यक छ। र त्यो तपाईँहरूले मेरो प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ, लिङ्क म यहाँ डिस्क्रिप्सन बक्समा दिइहालेको छु। हाम्रो एरिया अफ स्टिल निकालिसकेका छौँ। एरिया अफ स्टिल हाम्रो सेकेन्ड स्टेपबाट एरिया अफ स्टिल हाम्रो 1256 mm² अलरेडी निकालिसकेका छौँ। अब हामीहरूलाई निकाल्नुपर्ने कुरा के हो, एक्सयु निकाल्नुपर्छ, जुन कि हामीहरूलाई थाहा छैन कस्तो छ एक्सयु हाम्रो। सो थर्ड स्टेपमा एक्सयु हाम्रो निकाल्नुपर्छ। सो यसको लागि CU = TU को कन्सेप्ट बुझौँ पहिला। CU भनेको म्याक्सिमम कम्प्रेसिभ फोर्स र TU भनेको म्याक्सिमम टेन्साइल फोर्स र टेन्साइल स्ट्रेस, एनिथिङ यु क्यान से। सो CU भनेको के हो, अब यसको फर्मुला छ 0.36 FCK इन्टु XU इन्टु B। यसको पनि फर्मुला 0.87 FY इन्टु AST। और अब हामीलाई XU चाहियो, यहाँबाट XU = 0.87 FY इन्टु AST अपन 0.36 FCK इन्टु B। अब यहाँ हामीहरूले आफ्नो भ्याल्युहरू पुट गर्छौँ एक्सयु निकाल्नुको लागि। 0.87 FY को भ्याल्यु हाम्रो कति थियो, माइल्ड स्टिलको भ्याल्यु जहिले पनि 250 हुन्छ, इन्टु एरिया अफ स्टिल हाम्रो यहाँ अलरेडी छ 1256, 0.36 FCK को भ्याल्यु हाम्रो 15 छ, इन्टु विथ अफ द बीम हाम्रो कति थियो, विथ अफ द बीम 250 mm थियो, 250। देयरफोर यहाँबाट एक्सयु हाम्रो निस्केर जान्छ, एक्सयु को भ्याल्यु हाम्रो 202.35 mm आउँछ। अब त्यसै गरी एक्सयु हाम्रो निस्किसकेको छ। अब हामीलाई नेक्स्ट एक्सयु म्याक्स निकाल्नु पर्यो। एक्सयु म्याक्स = वाट। अब एक्सयु म्याक्स निकाल्नुभन्दा पहिला तपाईँहरूलाई सबभन्दा पहिला तपाईँहरूनिर आइएस कोड हुनु पर्यो। आइएस कोड 456-2000 हुनु पर्यो। यसको रिफरेन्समा हामीहरूले आफ्नो एक्सयु म्याक्स निकाल्छौँ। अब हेरौँ एक्सयु म्याक्स निकाल्नु फर्मुला पेज नम्बर 70मा तपाईँहरू जानुहोस्, पेज नम्बर 70। त्यसमा तपाईँहरूले यस्तो टेबल पाउनुहुन्छ, FY इन्टु एक्सयु म्याक्स। यो याद गर्दा पनि हुन्छ, धेरै नै कामको चिज हो यो। 415,500 0.53 इन्टु D, 48 इन्टु D, 0.46 इन्टु D। अब यसमा कम्पेयर गर्नुहोस्, तपाईँको स्टिलको भ्याल्यु कस्तो थियो, के थियो, इल्ड स्ट्रेन्थ 250 थियो। 250 को लागि एक्सयु म्याक्स के दिएको छ, 0.53 इन्टु D दिएको छ। 250 को लागि 0.53 D दिएको छ, 0.53 इन्टु D। यो D जुन हो इफेक्टिभ डेप्थ हो हाम्रो, कति थियो इफेक्टिभ डेप्थ, 500 mm। सो 500 mm भएर क्याल्कुलेट गरेपछि हामीहरूको 265 mm जति आउँछ एक्सयु म्याक्स। एक्सयु म्याक्स हाम्रो यति हो। अब दुईटैलाई कम्पेयर गर्नुहोस्, एक्सयु र एक्सयु म्याक्सलाई कम्पेयर गर्नुहोस्। दुईटैलाई कम्पेयर गरेपछि तपाईँको जुन एक्सयु म्याक्स छ त्यो ग्रेटर छ देन एक्सयु। अब यहाँबाट तपाईँहरूले यो पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको सेक्सन अन्डर ब्यालेन्स सेक्सन, अन्डर रिइन्फोर्स सेक्सन छ कि ब्यालेन्स रिइन्फोर्स सेक्सन हो कि ओभर रिइन्फोर्स सेक्सन हो। अब यहाँ हेर्नुहोस्, हाम्रो एउटा केस छ, एक्सयु म्याक्स इज ग्रेटर देन एक्सयु जब हुन्छ त्यो बेला हाम्रो जुन सेक्सन हुन्छ त्यो अन्डर रिइन्फोर्स सेक्सन हुन्छ। जब हाम्रो एक्सयु को भ्याल्यु लेस देन एक्सयु म्याक्स हुन्छ भने त्यो बेला हाम्रो सेक्सन अन्डर रिइन्फोर्स सेक्सन हुन्छ। र यो केसमा अन्डर रिइन्फोर्स सेक्सनमा हाम्रो के भन्छ टेन्सनमा फेल हुन्छ पहिला। र हामीहरूलाई डिजाइन गर्नुपर्ने के हो, टेन्सनको लागि डिजाइन गर्नुपर्ने हो। र टेन्सनको लागि हामीहरूको मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला हुन्छ फर टेन्सन MU = TU इन्टु Z। T भनेको के हो, टेन्सन, Z भनेको लिभर आर्म। सो अझ एउटा फर्मुला फर कम्प्रेसनको लागि के हुन्छ, CU इन्टु Z हुन्छ। तर हामीहरूलाई अहिले यो फर्मुला युज गर्नुपर्छ, किनभने हाम्रो जुन हुन्छ फेलियर अहिले टेन्सन साइडमा अकर भइरहेछ। सो द्याट यसको पछाडिको रिजन के हो, हामीहरूले टेन्सनको लागि डिजाइन गर्नु पर्यो। टेन्सनको लागि डिजाइन गर्नु पर्यो भने हामीले टेन्सन, अब टेन्साइल फोर्सको फर्मुला लाउनु पर्यो, म्याक्सिमम टेन्सन फोर्सको फर्मुला लाउनु पर्यो। त्यसै गरी अब हामीहरूले जुन क्याल्कुलेट गर्न भनेको थियो त्यो हामीहरू फाइन्ड गर्छौँ यहाँबाट। सो TU इन्टु Z। TU भनेको के हो, 0.87 FY इन्टु
AST इन्टु Z। अब Z भनेको D माइनस 0.42 XU। यो जुन D माइनस 0.42 XU कहाँबाट आयो यो पनि म तपाईँहरूलाई फर्स्ट मेरो बेसिक त्योमा हेर्नुहुन्छ भने च्याप्टरमा बेसिक इन्ट्रोडक्सन अफ कन्क्रिट स्ट्रक्चर्स त्यसमा तपाईँहरूले यो यसको बारेमा अलरेडी त्यहाँ म कन्सेप्टहरू क्लियर गरेको छु अलरेडी, त्यहाँबाट यसको बारेमा थाहा पाउनुहोस्। त्यो भिडियो हेर्नुहोस्। त्यसो भए 0.87 FYको भेल्यु थाहा छ कति हो, 250। एरिया अफ स्टिल टु वेल 56 इन्टु D भनेको त्यही इफेक्टिभ डेप्थ 500 माइनस 0.42 इन्टु XUको भेल्यु कति आएको छ हाम्रो 202.35। अब यसलाई तपाईँ यदि क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको भेल्यु आउँछ 1133732513 न्युटन mm। अब यसलाई किलो न्युटनमा यदि तपाईँहरूलाई चाहियो भने 10⁶ त्यो गर्नुहोस्, तपाईँहरूको भेल्यु किलो न्युटन मिटरमा 113.37 किलो न्युटन इन्टु मिटरमा आउँछ। त्यही तपाईँको मोमेन्ट अफ रेजिस्टेन्स भयो। र मोमेन्ट अफ रेजिस्टेन्स कसरी क्यालकुलेट गर्छ यो भिडियोमा तपाईँहरूले हेरि नै हाल्नुभयो। यो भिडियोमा यदि तपाईँहरूलाई केही पनि डाउट छ भने कमेन्ट सेक्सनमा लेख्नुहोस्, म त्यो डाउटलाई क्लियर गर्छु। र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नराम्रो लाग्यो भने के नराम्रो लाग्यो त्यो रिजन सहित तल लेखिदिनु होला, म आफूलाई प्रिपेयर गर्छु त्यो अनुसार।